हाम्रो सरको साडी चाहिँ कस्तो लाग्यो भन्नु? यहाँनिर चाहिँ सिजन अनुसार टमाटर, बोडी, घिउसिमी अनि फलफुलमा आज खासै बिक्री भएन, त्यस्तै 2-3 हजार त्यस्तै जोस्। अब भोलिको लागि टमाटर किन्न चाहिँ पुग्छ। बचत गर्नुपर्छ नि, खाएर मात्रै कता। अरू यहाँनिर अब सब्जीहरू हुन्छ कोही कोही बेला, यतै गाउँमा निक्लेको होइन, सिमी जस्ताहरू त्यस्तोहरू सब्जीहरू पनि बेचिन्छ कहिले काहीँ। आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ अभियान लिम्बू। दर्शकवृन्द, यतिखेर हामी धनकुटा जिल्लाको वडा नम्बर 9 नगरपालिकाको यो रोडको छेउमा रहेको एउटा पसलमा आइपुगेका छौँ। यो टमाटर बेचेर कति कमाउनु हुन्छ नि दिन? दिनको त्यस्तै 4-5 हजार हुन्छ। 4-5 हजार कहाँबाट आउनुभयो नि सर? हामी त माथि धनकुटाबाट। धनकुटाबाट? अनि यो कस्तो कस्तो टमाटर हो यो चाहिँ? यो आफ्नै बारीको हो, लोकल टमाटर हो। तपाईँले नै उत्पादन गर्नुहुन्छ? हजुर, मैले नै उत्पादन गरेको। कसरी हो केजीको हाम्रो दर्शकहरूलाई भन्नु? अहिले त 50 छ, अब मिलाएर 90-45 रुपियाँ केजीले दिएको। होइन, महँगो भन्नुभयो होला। होइन, सस्तै हो। यताको टमाटर, पाहाडको टमाटर प्राय महँगै नै हुन्छ। अब हजुरले चाहिँ कति केजी लानु आँट्नु भएको छ नि? म चाहिँ 2-3 पोका लिएर जानु पऱ्यो घरमा, है। छिमेकीहरू पनि छन्, हजुर, आफ्नो लागि पनि। हजुरको शुभ नाम? मेरो दीपक पौडे। दीपक पौडे, घर चाहिँ कहाँ हो तपाईँको? मेरो घर चाहिँ पाखरीबास हो। मेरो अहिले बसोबास चाहिँ यता मोरङको चाहिँ गोठगाउँ भन्ने ठाउँमा बसोबास गरेको। 14 भने 2 किलोको होइन त, भनेपछि कति 28 किलो भयो? हजुर, पोका हिसाबले त थाहा हुँदैन, किरेट किरेट हिसाबले गर्छौँ होइन, जस्तै 4-5 किरेट दिनको जान्छ। जस 4-5 किरेट जान्छ। अनि यसलाई त जस्तो अब बिक्री भएन भने त यो कसरी राख्नुहुन्छ? यो यतिकै किरेटमा बिग्रिँदैन त यताको टमाटर हतपत, अनि थाम्छ, जस जे होस् 10-15 दिन थाम्छ मजाले नै। उहाँलाई चाहिँ अब उहाँ हाम्रो गुरुजी हुनुहुँदो रहेछ होइन, टमाटर लान्छु भन्दै हुनुहुन्छ, अब कसरी दिनुहुन्छ त तपाईँले मिलाएर दिँदाखेरि? अब मिलाएर 10 रुपियाँ डिस्काउन्ट हुन्छ उता टमाटर चाहिँ। उहाँले छानिराख्नु भएको अवस्था छ। अनि तपाईँले यो व्यवसाय गरेर यसरी यहाँनिर बस्नु भएको चाहिँ कति? 2 वर्ष जति भयो। 2 वर्ष जति भयो। कतिपय मान्छेहरू त लजाउँछ नि त यसरी बाटोमा बसेर व्यापार गर्नु। मलाई चाहिँ एकदम खुसी लाग्यो है, तपाईँ चाहिँ आफै यहाँनिर यसरी व्यवसाय गरेर बस्नु भएको रहेछ। अहिले कतिमा पढ्दै? टेनको एक्जाम दिएर बसेको अहिले त। भविष्यमा भन्नुहोस् हाम्रो दर्शकहरूलाई के भन्ने इच्छा छ नि तपाईँको? मेरो चाहना चाहिँ पुलिस हो। अब राष्ट्रको सेवा गर्नुपर्छ है, उहाँको उद्देश्यको लागि एकदमै राम्रो लक्ष्य लिनुभएको रहेछ। अब जस्तो प्रहरीमा पनि धेरै डिपार्टहरू हुन्छन् होइन, तपाईँ चाहिँ जवानमा जानुहुन्छ कि असै साथमा जानुहुन्छ कि इन्सपेक्टर साहब भएर भिडेर पढेर कुन लेभलमा जानुहुन्छ? अब कुनमा सकिन्छ त्यसमै। कुनमा सकिन्छ त्यसमै? ड्रिम चाहिँ त्यो हो तपाईँको? हजुर। हाइट पुग्दैन होला बहिनीको? अब छ अझै बढ्नुमै, भर्खर 16 त पुग्दैछु। हाइट त लगभग 5 फिट 3 इन्च चाहिन्छ नि त होइन? यो बाहेक के बेच्नुहुन्छ? अरू यहाँनिर अब सब्जीहरू हुन्छ कोही कोही बेला, यतै गाउँमा निक्लेको होइन, सिमी जस्ताहरू त्यस्तोहरू सब्जीहरू पनि बेचिन्छ कहिले काहीँ निक्लिँदाखेरि। आज मात्रै तपाईँले कति कमाउनु भयो नि ट्याक्कै लाएर? आज आज खासै बिक्री भएन, त्यस्तै 2-3 हजार त्यस्तै जोस्। अब भोलिको लागि टमाटर किन्न चाहिँ पुग्छ। हजुर, 2-3 हजार कमाइ भयो आज। कति बचत गर्नुहुन्छ, कति चाहिँ खर्च गर्नुहुन्छ त तपाईँ? त्यस्तो अब टमाटर आज बिक्यो, अब भोलि होइन, त्यस्तै 2-3 किरेट किनिन्छ। अनि त्यो आफ्नो बारीको हुँदा चाहिँ किन्नुहुन्छ कि अरू बेला मात्रै किन्नुहुन्छ? आफ्नो बारीको मात्रैले पुग्दैन, अरूको पनि अब ठेका लिन्छ होइन, उनीहरूको सुरुदेखि नै उठाएपछि लास्टसम्म नै उठाइदिनुपर्छ, बोट नमरिन्जेलसम्म। त्यस्तो गर्दाखेरि अनि 2-3 किरेट ल्याउँदाखेरि आफूलाई बचत, त्यो किरेट किन्ने टमाटर चाहिँ पैसा चाहिँ भिन्दै राखेर आफ्नो अनि बचत गर्नुपर्छ। कतिको फाइदा हुन्छ त तपाईँहरूले किनेर बेच्दाखेरि? आफूले अब यहाँनिर बेच्ने हिसाबले किनिन्छ, त्यही अनुसार हुन्छ फाइदा। अन्त चाहिँ कति? 10-20 जस्तो। अनि
ड्रिम त तपाईँले प्रहरी बन्छु भनेर भनिहाल्नु भयो होइन, जस्तो उहाँ हाम्रो गुरुजी यहाँ हुनुहुन्छ होइन, जस्तो उहाँ जस्तो गुरुजी लगायत यहाँ बाटोमा हिँड्ने होइन बस्नुहोस् न धेरै आउनुहुन्छ होइन, जस्ट यो लोकेसन भन्नुहोस् न यहाँनिर यो यो कुन ठाउँ भनेर त हाम्रो दर्शकहरूलाई थाहा हुँदैन होइन, यो लोकेसन पनि भन्नुहोस् न यो ठाउँमा किन्न आउनुको लागि अर्ग्यानिक यो जुन टमाटर बेचिराख्नु भएको छ गुठी टार कति नम्बर? वडा नम्बर 10। वडा नम्बर 10। यो टमाटर के कसरी जोख्नुहुन्छ अब यो? होइन अब किलो ढकै निकाल्नु पर्छ होला न त यो यो ढक त अनि खै अर्को छैन त के भन्छ फलाम? फलामको एक केजी मात्रै हुन्छ नि त। ए यो चाहिँ जुन पहिले नै गर्नुभएको थियो, नाम चाहिँ के टमाटर हो त भन्नु? लोकल टमाटर हो, यताको लागि प्रायः लोकलै भनिन्छ। धनकुटाको लोकल टमाटर ओके, यो चाहिँ उहाँले जोख्नु भएको छ। यो त पुरै त बहिनीले त सुन जोखाइ नै जोख्नु, सुन जोखाइ जोख्नु भयो त एक दुईवटा थप्नुहुन्न? होइन त्यो डिजिटल काटामा भन्दा यसमा बेसी नै जान्छ होइन, 10-15 ग्राम चाहिँ हामीले बेसी नै छोडेको हुन्छ अनि यो यतिकै ठिकै हुन्छ। लोभी हुनुहुन्छ कि छैन? अब यहाँ हाम्रो गुरुजीले जोखिराख्नु भएको छ होइन, कति यो जस्तो यो 4 केजीको दाम चाहिँ कति पर्यो हजुर? यसको दाम चाहिँ कति पर्यो? 180 भयो। दर्शक महानुभावहरू यहाँनिर तपाईँले टमाटर देख्न सक्नुहुनेछ, हाम्रो बहिनीले चाहिँ उहाँले भन्नु भएको छ दिनको करिब 5,000 चाहिँ कमाइ हुन्छ र आफ्नो बारीको चाहिँ टमाटर सिद्धेको खण्डमा चाहिँ हामी किनेर ल्याएर पनि चाहिँ यहाँ चाहिँ सेल गर्छौँ भनेर चाहिँ भन्नुभएको छ। यो चाहिँ गुठीटार धनकुटामा हामी रिपोर्टिङ गरेर फर्किने क्रममा चाहिँ इन्टरभ्यू लिइरहेको छौँ। अनि जस्तो टमाटर किनेर लाँदै हुनुहुन्छ, विशेष के को मासुसँग खाँदै हुनुहुन्छ? यो अब हरेक सब्जीमा मिल्ने चिज भएको हुनाले यसमा सबैमा फिटेड हुन्छ। अब जस्तो अहिले भेडा किनेर ल्याएर छ हामीले, भोलि काटिन्छ। ओहो भेडा छ, भेडा हुन्छ होइन? अब यो खसीको मासुहरूसँग सब्जीहरूसँग सबै कुरामा यो। अनि प्रायः टमाटर त सिजनमा तराईमा सस्तो पाउँछ, तपाईँ पाहाडकै टमाटर चाहिँ किन रोज्नु भयो? अब यस्तो यहाँको चाहिँ अलिकति अर्ग्यानिक भन्ने पनि हुन्छ अनि हामी चाहिँ आउने जाने क्रममा चाहिँ लिएर जानलाई अब सजिलो हुन्छ। उहाँ चाहिँ हरेक दिन हरेक टाइम चाहिँ बजारको चाहिँ अब नभेटिने कारणले टाइम उपलब्ध नहुने कारणले गर्दाखेरि हामी चाहिँ यताबाट जाँदाखेरि सब्जीहरू अरू पनि लिएर जान्छौँ। यो पाहाडको विशेष तपाईँलाई मनपर्ने अर्ग्यानिक सब्जी चाहिँ टमाटर बाहेक के छ पाहाडको? अब यहाँको मेन चाहिँ सबैभन्दा राम्रो चाहिँ यो रायोको साग भन्छ हाम्रो यतातिर, हाम्रो भाषामा चाहिँ पासेको साग भन्छ, त्यो चाहिँ सबैभन्दा राम्रो लाग्ने चाहिँ राम्रो लाग्छ भनौँ न। त्यो चाहिँ एकदम मन पर्छ, एकदम तपाईँको टमाटर किनिदिनु भयो होइन हाम्रो गुरुजीले, उहाँलाई विशेष के भन्न चाहन्छु? म उहाँलाई धन्यवादै भन्न चाहन्छु, आइनेर हुनुहुन्छ होइन, त्यसरी नै मिलाएर दिन्छु। विशेष कुन मासुमा चाहिँ बेस्ट हुन्छ विशेष गरेर यसलाई खाँदाखेरि? मिल्छ, कतिपयले सलाद बनाएर काँचो पनि खान्छन्, त्यसरी मिल्छ? मिल्छ, काँचो यहाँ कोही कोही आउनुहुन्छ त्यतिकै टमाटर धोएर त खानुहुन्छ, धोएरै खानुहुन्छ है? तपाईँ पनि खानु भएको छ काँचो? म त मन पर्दैन काँचो त, खोइ मैले कहिले थाहा छैन, त्यही भएर होला मलाई मन पर्दैन, स्वाद हुँदैन खोइ, मलाई चाहिँ स्वाद लाग्दैन, अरूहरूलाई चटपटे चाहिँ लाग्छ होला, चटपटे यस्तो हुन्छ। यो गोलभेडामा छ नि हाम्रो जुन हाम्रो लोकल गोलभेडा छ नि, यसमा यो मैले सुने अनुसार स्याउ सुन्तला अङ्गुर 3 चिजमा पाइने भिटामिन चाहिँ एकै चिजमा पाउने कारणले गर्दा यो चाहिँ हरेक चिजमा मिल्छ पनि र यसले चाहिँ अब खाने कुराहरू सब्जीहरू अचारहरूमा चाहिँ एकदम यसले टेस्ट प्लस गर्ने काम गर्छ एकदमै। दर्शकबिन्द यतिखेर हामीले धनकुटाबाटै यो लाइभ अपडेटिङ गरेका छौँ, सेल भइसक्छ यो अब हेर्नुपर्छ भरे बेलुकासम्म हामी यहीँ बस्छौँ होइन, 9 बजेसम्म खुल्ला हुन्छ, त्यति बेलासम्म यस्तै गाडीहरूले प्रायः बेलुकै हिँड्छ नि। मटर बेचिसकेपछि बचत चाहिँ गर्नुहुन्छ कि चटपटे खाएरै सक्नुहुन्छ दर्शकलाई? बचत गर्नुपर्छ नि, खाएर मात्रै खाँदा हुन्छ, बचत गर्नुभएको छ गर्नुपर्छ। अनि ठ्याक्कै यो तपाईँले नगनी भन्नुपर्दा कति किलो छ त यहाँनिर ठ्याक्कै भन्नुहोस् त लु, अहिले अघि मैले त गनेर भनेको छु, ठ्याक्कै कति किलो छ यहाँनिर नगनी भन्नुभयो नि त?
अब पुगै नगनी त कसरी भन्नु 28 किलो भन्नु नि त 28 किलो ओके माइन्ड चाहिँ एकदमै उ रहेछ एनीवे एउटा टमाटर भयो हैन यो बाहेक चाहिँ अन्य के बेच्नुहुन्छ तपाईले अरु हिन्दे टमाटर उत्पादन हुने ठाउँमा हुन्छ यो के भन्छ यो बाहेक अरु सीजनल जस्तो हुन्छ बोडी हुन्छ साग हुन्छ अनि फलफुलहरु त्यही केरा हुन्छ त्यति नै यो सीजनमा जे जे पाके त्यही नै बेच्छ अ त्यही नै हुन्छ टमाटर चाहिँ छुट्दैन हुन्छ ला हजुरको शुभ नाम सहित यो लोकेसन फेरि एक पटक भन्नुस् न अन्त्यमा कलामगर धनबिराजस कुटीटार यहाँ चाहिँ के के पाइन्छ हाम्रो दर्शकहरुलाई त्यो पनि भन्नुस् सीजन यहाँ निर चाहिँ सीजन अनुसार टमाटर बोडी घिउसिमी अनि फलफुलमा केरा जस्ता फलफुलहरु पाइन्छन् आपहरु चाहिँ बेच्नुहुन्छ आपहरु अहिले सीजन भएको छैन सीजन अनुसार आप पनि पाइन्छ सीजनमा चाहिँ आप पनि पाइन्छन् उहाँले भन्नु भएको छ यो टमाटर चाहिँ यो टमाटर बेचेर चाहिँ उहाँले दिनको 4-5 हजार कमाउनुहुन्छ र केही सेभ पनि गर्नुहुन्छ र सिजनमा जे पाक्छ त्यो अर्ग्यानिक कुराहरू चाहिँ मैले चाहिँ बेच भनेर भन्नुभएको छ अनि अरू समयमा तपाईँ मात्रै बस्नुहुन्छ कि घरको समुदाय दिदीबहिनी अरू पनि बस्नुहुन्छ मन बस्नुहुन्छ आज चाहिँ कहाँ जानु टमाटरै टिप्न जानुभएको छ ए टमाटर टिप्न जानुभएको छ हाम्रो सरको सारी चाहिँ कस्तो लाग्यो भन्नु के भन्नुभयो सारीमा भन्नुहोस् त कसरी उकाली कसरी सारीमा त्यति नै भन्नुभयो होइन भनेपछि जस्ट यो टमाटर बेचेर नै तपाईँको स्कुल फीदेखि लिएर चलिरहेछ है जिन्दगी मम्मीलाई के भन्न चाहनुहुन्छ यति राम्रो व्यवसाय गर्नु भएको छ होइन थोरै लगानीमा हजुर मम्मीलाई त के भन्नु धन्यवाद होइन एउटा आमा भन्ने पुग्दैन होइन हजुर तपाईँहरूकै लागि त हो नि भविष्यको लागि होइन जस्ट तपाईँ चाहिँ अब सकभर आफ्नो देशको भन्छ नि सुरक्षा यानि कि सेवाको लागि नै जाने सपना चाहिँ छ है एकदमै गुड लक भन्न चाहन्छु हाम्रो सिङ्गो होल युनिटको तर्फबाट है इटरी न्युज टिटिभी नेपाल तिन्जरी अनलाइन टेलिभिजनको तर्फबाट तपाईँलाई अग्रिम बधाई अनि धेरैभन्दा धेरै टमाटर बेच्नु होला हामी अर्कोचोटि आउँदा पनि पक्कै तपाईँको टमाटरहरू हामी लिएर जानेछौँ आज चाहिँ धेरै सागसब्जी छ हामीसँगै अन्य चाहिँ के राख्नु भएको छ तपाईँको दोकानतिर पनि हामी हेरौँ न ल पानी छ अनि यस्तै चकलेटहरू छ चाउचाउ जस्तो यो कस्तो पकाएर पकाएर बेच्नुहुन्छ कि काँचै बेच्नुहुन्छ यिनीहरू यिनीहरू त्यतिकै काँचै अनि काँचो खाँदा त पेट दुख्छ होला नि त अहिले त होइन अब गाडीकोले हुन्छ नि कोही कोहीले मन पराएको छ नि काँचै पकाएर त अब यहाँनिर धुलो उड्ने भएकोले पकाएर दिन्छ यो चाहिँ जस्तो यो यो म त खाँदिनँ होइन यसलाई चाहिँ के भन्छ यो यो खायो भने खासै फाइदा त हुन्न होला यसले त होइन म त खाँदिनँ पनि एनिवे दर्शकबिन्द यतिखेर हामीले बहिनीको पसलमा आएर एउटा सानो इन्टरभ्यू लिएका छौँ र यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो कतिपय यङ जेनेरेसनमा चाहिँ के हुन्छ भने होइन मलाई चाहिँ लाज लाग्छ अथवा चाहिँ कसैले केही भन्दैला कि भन्ने एउटा चाहिँ भित्री मानसिकता अथवा भित्र सोचाइ हुन्छ तर यी बहिनी हाम्रो कला बहिनीको चाहिँ त्यो सोचाइ नभएर चाहिँ मम्मीलाई एकदमै सपोर्ट गर्नुहुँदो रहेछ र म चाहिँ ठुलो भएर देशको सेवा गर्छु प्रहरी बन्छु भन्नुभएको छ है बहिनीलाई यो छोटो मिठो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ है त र यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा साथै प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै आजको बसाइबाट म अभियान लिम्बू बिदा हुन चाहन्छु नमस्ते